यो चाहिँ हाम्रो नयाँ टायर भयो सेम यही तर साइजमा डिफ्रेन्स हेर्नु न यत्रो छ एक बिताले पनि पुग्दैन हाइट एनएसमा हो कि एमटीमा हो केटाहरूले ग्राफिक्स हाल्ने रे ग्राफिक्स भन्दा नि ऱ्याप गर्ने रे हेलो एन्ड व्हाट्सअप एभ्रीबडी दिस इज असप हजुरलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है आज चाहिँ दसैँको लास्ट दिन भयो टिकाको अनि भनेको चाहिँ आज बनेपातिरबाट स्टार्ट भएको छ ब्लग अहिले यहाँ दिजुरा ठु हामीले उता खै कहाँनिर नालामा छोड्न जानु लाग्यो अनि त्यसपछि भनेको चाहिँ म फेरि यही बाटो फर्केर अनि घरतिर जान्छु घर भन्दा नि अनिसालाई टिपेर टक्क लाएर आज भनेको चाहिँ मस्त तरिकाले बनाउट हान्नुपर्छ किनभने टायर खुइलायो नि त नि धेरै भयो मैले टायर चेन्ज गर्छु भने नि अनि किनेर चाहिँ राखिसकेको छ सो त्यही आज बनाउट हान्न जाने हो मस्तको खै के हो के को मात्र चेकिङ हो यो ब्याक चेकिङ मात्र रहेछ जस्तो छ यो फेरि अब बनेपाको जेस फर्किँदाखेरि हल्का भिडियो खिच्छु त्यसपछि सिधै बनाउट गरेको टाकन टुङ्गन यताउति आज मोबाइल सोबाइल किन्न जानु छ सर्भिसिङ नि गर्नु छ आज थुप्रै काम छ जेस आज दिन जाने काम छ क्या मेरो घरमा माछा नि भोकै छ होला अहिले त हिजो राति हालेर आएको थिएँ हाइट दिन पनि खुल्ला छ भने रमाइलो छ आजको अघि त गर्मी भएको थियो अहिले त बाइक चलाउनु थालेपछि जस शान्त भयो गर्मी म चाहिँ अगाडिबाट जाने भएन आज चाहिँ अगाडिको त हाइवे एकदमै प्याक छ क्या किनभने दसैँ सकिरहेछ अनि त्यसपछि भनेको चाहिँ सब गाउँको मान्छे उता जनकपुरदेखि लिएर दोलखाको मान्छेदेखि लिएर सिन्धुपाल्चोकतिरदेखिको लिएर सबैजना एउटै हाइवेमा पर्छ क्या अनि खत्रै जाम हुन्छ हिजै देख्नु भइहाल्यो हिजोको भ्लगमा हेर्नु भएको छ भने अनि त्यही भएर चाहिँ म पछाडिको बाटो गइरहेँ अब यो चाहिँ नयाँ बाटो हो मेरो लागि हेरौँ कतिको सब पिच्ची भइदियो हुन्थ्यो भक्तपुर यतैबाट होइन हस् बिल्कुल थाहा छ नि मलाई आमामा होइन यार म त एकदमै म्यानर राइडर डिसिप्लिन राइडर भइसक्यो नि त अहिले त पहिलाको जस्तो छप्री रहेन म अहिले मान्छेहरूको एउटा बेला हुँदो रहेछ क्या कुदाउने पनि टक्क लाएर होइन एउटा एज हुँदो रहेछ कुदाउने स्टार्टिङमा होइन भर्खरै बाइक पाएको हुन्छ त्यसपछि त के किन पाएको जस्तो हुन्छ ल आई वोन द वर्ल्ड जस्तो हुन्छ अनि त्यसपछि बिस्तारै जे होस् बुझिँदो जाँदो रहेछ अनि स्पिड पनि डाउन हुँदै जाँदो रहेछ जे होस् अब एज चाहिँ सानै छ मेरो त्यही नै अब भाषण दिइरहेको छु किनभने मैले बुझिसकेँ नि त बुझेँ भन्दा नि मैले धेरै भोगेँ क्या स्पिड कुदाएर सो त्यही त हो नि इफ यु हेभन सब्सक्राइब माई च्यानल एट द सब्सक्राइब बिलो वा म त अङ्ग्रेजी त डर हाँक्छु त हौ त्यो पछाडिको बाटो त के अरे अगाडिको भन्दा कस्तो मस्त खाली पनि हुने रहेछ अनि भनेको चाहिँ सुताउन मिल्ने नि रहेछ क्या मलाई त यो टायर यस्तो हुँदा नि सुताम जस्तो लागिरहेछ भने खाली होइन पिच पनि यही बाटो राम्रो लाग्यो मलाई चाहिँ अहिलेसम्म चाहिँ यो चाहिँ के अरे नालाबाट काठमाडौँ जाने बाटो हो अब तिहारमा चाहिँ योपालि छिटै दोलखा जाने हो मस्त घुम्ने हो बस्ने हो आमाहरूलाई भेट्न पाएको छैन एन्ड मैले अब योपालि हाल्ने भनेको मोबिल चाहिँ मोटुलको हो एक ट्राई हाल्नु भनेर क्या यो आमा लुब एकदमै छिटो सर्भिस गर्न पर्ने भएर 1300 1400 1500 त्यस्तैमा सर्भिस गरेर हुन्छ नि त अलिकति टाइम ग्याप एकदमै छिटो भयो क्या मलाई अब हेरौँ त्यो मोबिल कस्तो हुँदो रहेछ होइन नयाँ बाटो हो यसरी त्यस्तो कुदाउन चाहिँ मिल्दैन क्या मैले त्यही भएर चाहिँ हो त्यही नै अगाडिको भन्दा त यो धेरै राम्रो यार स्वच्छ छ हावा अगाडि गयो भने त्यस्तै हो गाडी नै गाडी झन् आज के हो अब भन्छ न मैले अघि नै गरेँ ल ल कमेन्ट नै हान है त ल भाइहरूलाई रमाइलो छ म त भक्तपुर छिरे जस्तो लागिसक्यो यो घरहरू देख्दा त ल एकदमै क्विक छ कि क्या यो बाटो त यहाँबाट ओ यो के बस पार्क यता त होइन होला पक्कै पनि ओ यो ठाउँ त आसु म त ओए ल कति छिटो आइपुगेँ यार म त लु ठ्याक्कै भ्याली छिर्यो अब आश्रयलाई कल हानिदिनु पऱ्यो आश्रय पनि टेकु जान्छु भन्दै थियो
त्यही त हो नि, रोक्न पो दिन्छ कि दिँदैन हौ। आमा के हो गाडी त रोपाइ खेलेर आइ क्या हो, हेर्नु त टक्कै रोपाइ गरेर आए जस्तो छ गाउँ गएर। अति यार टक्कै युवान पार्कमा नि आइयो। अनिसेलाई टिपेर अब जानुपर्छ बिस्तारो टेकुतिर मोबिल किन्नलाई। के ट्राफिक त झर्छ नि त, रोक्छ कि क्या मलाई। तेरो दाले चेकिङ गर्छ त गर्दैन नि? हाइट हेर्दा हेर्दा धरला नि बन्यो हौ राम्रै। अब नेक्स्ट इयर चाहिँ खोल्छ क्या यो माथि चढ्न पाउने क्या हाइट। ल ठिक छ, यताको वरिपरि नि बन्यो, दामी बन्यो। यो चाहिँ पहिलाको धरहरा भयो। यहाँबाट हामी लेफ्ट जानुपर्छ टेकुतिर। टेकु पनि आइपुग्यो। अब केटाहरूलाई खोज्नुपर्छ। अनि मैले मोबिल किन्ने कुरा के अरे सप पनि खोज्नुपर्छ टक्क लाएर। खै त आसे कता होला है, गणेश दाइको पसल। उँधेर छ आसे अरे के छ हो नि हो के छ? अनि मैले त्यही त भने तिम्रो अब क्वालिटी अनुसार हुन्छ त्यही माथि नि के फुल ऱ्याप हान्ने भने। अनि अहिले बनाउँदै अनि पछि हाल्ने नि। ल मैले चाहिँ मोबिल पनि किनेँ। अब एनएसमा हो कि एमटीमा हो, केटाहरूले ग्राफिक्स हाल्ने अरे, ग्राफिक्स भन्दा नि ऱ्याप गर्ने अरे। त्यो टक्क लाएर जाउँ। टेकु त हो अझै प्याक छ त यार। Been through some injuries, mentally and physically. Studied them religiously so I don't repeat history. And people won't admit to me they don't want a victory. Bad enough to get a C, they'd rather just go leave it be. And this journey I've been on since 13. Working hard and learning, never stopping searching. Yeah, it's burning, all this passion hurts me. I took action working, writing down these words. No, I'm not. ल त वे केटाहरूको अब यहाँ ग्राफिक्स टाइम लाग्ने भयो। मेरो यहाँ सर्भिसिङ गर्नुपर्छ भने चाहिँ निस्केम टक्क पाराले। अब जाऊँ अलिकति साइलेन्ट ठाउँ खोजौँ अनि त्यसपछि खतरा पाराले हान्नुपर्छ बनाउट। हामी चाहिँ धेरै जग्गा जानु मिल्दैन नि त, फेरि बनाउट हानेर फेरि फर्किराख्नु पर्छ। त्यही कारणले गर्दा चाहिँ अब यो सेतै चुज गरेको छौँ। हल्का हल्का मात्रै घर छ अनि यताउति खाली छ, डिस्टर्ब नहोला भनेर। अनि मैले ऊ चाहिँ झिक्दिएँ के पो भन्छ त्यो छ्या के भयो मडगाड चाहिँ झिक्दिएँ। अनि टायर चाहिँ यस्तो भयो, यस हेरौँ अब के हुँदो रहेछ। गाली खायो भने चाहिँ निस्केर हिँड्नुपर्छ, त्यही त हो नि। त्यसको लागि चाहिँ रेडी हो हामी। दसैँको लास्ट दिन केही छैन, ट्राई हानौँ अब कस्तो हुँदो रहेछ। कस्तो आउँछ अन्त यही थियो बनाउट चाहिँ। अनि हामीले त्यस्तो धेरै चाहिँ नहानेको, किन भन्दाखेरि चाहिँ मान्छेहरूलाई पनि डिस्टर्ब होला जस्तो लाग्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ त्यही त हो नि, सर्भिस टाइम एकदमै नजिक छ। त्यही कारणले गर्दा चाहिँ अब टायर सायर चेन्ज गर्ने, सर्भिस गर्ने यताउति होइन, चाहिने अति भिडियो भइहाल्यो, कसैलाई पनि डिस्टर्ब भएन। कहाँको काम त्यही त हो नि। फेरि कसैले ट्राफिक बोलाएर झ्या भन्छ नि त, त्यही कारणले गर्दा यस्तो भएको छ। अहिले च्याप च्यापै देखिरहेको थियो, भिडियोमा देख्नु नै भयो होला।
एक्सिलेटरको छुट्टा नै आयो त्यहाँ त्यही त हो नि त्यस्तो धेरै चाहिँ नहानेको अब टक्क लाएर उता म के अरे सर्भिस गर्न लान्छु बाइकलाई टायर सायर चेन्ज गर्छु अनिसेकोमा छ टायर यहाँ नजिकै अन्त त्यो जान्छौँ हामी त्यही हो यो चाहिँ हाम्रो नयाँ टायर भयो सेम यही तर साइजमा डिफ्रेन्स छ नि यत्रो छ यत्रो छ एक बिताले पनि पुग्दैन हाइट अब यो आउँछ नयाँ टायर बल हुन्छ अब खत्रै सो हामी चाहिँ खाना आएको थियो अनि एक रेस परिसक्यो भने आमामा हेर ओ बिस्तारै चलाउन यार थत्तेरिका अनि मेरो बाइक चाहिँ अब रेडी हुँदैछ त्यहाँ अब टेक्का लाएर त्यहाँ जाने अनि रेडी हुने रमाइलो भइरहेको छ पछाडि बस्न मेरो बाइक चाहिँ रेडी भएर निस्क्यो होइन तर के पो भन्छ ए भने नयाँ टायर हाल्यो नयाँ लिक्विड भयो नि त अनि त्यही कारणले गर्दा चाहिँ बाइकै कस्तो भारी भारी जस्तो फिल भइरहने हाइट अब भोलितिर ठिक हुन्छ यो टायर पनि सेट हुन्छ लिक्विड नयाँ लिक्विड अनि त्यसपछि चाहिँ ढुक्क मान्छेहरूले चाहिँ के भन्छ भनेदेखि मोस्ट अफ द पिपुल क्या नयाँ टायरमा मोबिल हाल्नु न यताउति मोबिलले फेरि लिक्विड हाल्नु न यताउति भन्छ क्या तर त्यो चाहिँ वारेन्टी क्लेम हुँदैन भनेर मात्र हो नहाल्ने भनेको चाहिँ तर यो अपोलो चाहिँ हाम्रो यो के अरे यो भिथीको टायर रिम छ नि त्यसको साइजभन्दा 10 साइज ठुलो हो क्या मैले त्यही नै युज गर्छु अनि त्यही कारणले गर्दा चाहिँ अब हावा गइहाल्छ फेरि हालेन भने अनि यो अपोलोमा खासै त्यो टेन्सन नै लिनु पर्दैन क्या त्यो बबल्सहरू होला यताउति भनेर एमआरएफमा चाहिँ देखिन्छ बरु त्यस्तो प्रब्लम अनि त्यही हो अब ढुक्कसँग गइन्छ घर बाइक खत्रै स्मुथ भयो अब टक्क मोडलकै मोबिल हालेको छु योपालि 10W40 नै ग्रेडहरू चाहिँ चेन्ज गर्न मैले अनि टक्क लाएर अब हेरौँ कति कुदाउनु मिल्दो रहेछ अलिकति लङ लास्टिङ होस् भनेर मोटो हालेको सुकेर चाहिँ नजाओस् एन्ड आज चाहिँ बाइकको अलिकति बढी नै खर्च निस्किएको थियो बढी भन्दा नि होस् भनौँ न होइन के गा हुन्छ नि त बाइकमा अब म अलिकति के हुने बित्तिकै बनाइदिन्छु यसो फ्रेस भएर चलाउन रमाइलो हुन्छ नि त अब यो पछि मानुङकोट गएको भिडियो आउँछ कि त योभन्दा अगाडि नै मानुङकोटको भिडियो आइसकेको हुन्छ आएको रहेछ भने चाहिँ म यहाँ आइबटनमा लिङ्क हालिदिन्छु सो आजको लागि यति नै गाइज होप यु एन्जॉय द भिडियो सी यू नेक्स्ट व्लग बाई बाई टाटा सी यू पिस आउट